अनि हामीले चाहिँ यो के गरेका छौँ भन्दाखेरि तपाईँको भाइहरूको यो सरकारलाई बुझाएको राजस्व छ नि यो पनि मैले हाम्रो अभियानको तर्फबाट उ गरेका छौँ है राजस्व छ 5,000 रुपियाँ राजस्व बुझाउनु पऱ्यो हामीले गरेका छौँ है हामीले चाहिँ हाम्रो अभियानले सहयोग गरेको छ गर्नै पऱ्यो साथीहरू लगेर विद्यार्थी भाइहरू लगेर सुनेको छ यहाँ चाहिँ अहिले विशेष अब हामीले हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउमा अभियान चलाइराख्दाखेरि हामी त आफ्नै अभियानलाई अघि बढाइराखेका छौँ र हामी हाम्रो अभियान यो चलि नै रहनेछ किनभनेदेखि हाम्रो अभियान भनेको मिटर ब्याजी लघुवित्त सहकारी र ब्याङ्क साथै 55 व्यापारी जो सामन्तहरू छन् 55 व्यापारी र 10 नेताहरू विरुद्धको यो हाम्रो महाअभियान हो यो महाअभियानले अहिले हरेक गाउँका नागरिकहरूलाई हरेक बस्तीका नागरिकहरूलाई चाहिँ नि एउटा सचेत गराउने काम गरेका छ हाम्रो देशको स्थिति कहाँ पुगेको छ हामी कहाँ छौँ हाम्रा व्यक्तिहरू के गर्दैछन् हाम्रा पब्लिकहरू के गर्दैछन् हाम्रा मान्छेहरू के गर्दैछन् भन्ने कुरा हामीले दिन प्रतिदिन हामीले मिडिया थ्रु तपाईँ साथीहरूद्वारा हामीले कार्यक्रम गरेर जानकारी गराइरहेका छौँ र यही सिलसिलामा केही अभियन्ता साथीहरू उहाँहरू स्वत स्फूर्त आफ्नै तरिकाले अभियान चलाइराख्नु भएको थियो हाम्रो सोम शर्मा भाइ यता हुनुहुन्छ यता विप्लव खड्का भाइ यता भाइको नाम के हो उद्धव बस्नेत उहाँ तिनजना भाइहरूलाई चाहिँ यही ब्याङ्कको ब्याज महँगो भयो लघुवित्त पीडितको र सहकारी पीडितको मिटर ब्याजी पीडितहरूको कुरा उठाउँदाखेरि प्रधानमन्त्रीको कार्यक्रममा कुरा उठाउँदाखेरि उहाँहरूलाई चाहिँ नि जुन दमन गर्ने काम गरियो उहाँहरूको आवाजलाई त्यो विषयमा हामीले पनि बोलेका थियौँ र उहाँहरूलाई चाहिँ नि हिरासतमा राख्ने काम गरियो त्यस पछाडि हामीले सुप्रिम कोर्टमा पनि हाम्रा साथीहरूको लागि केही वकिल साथीहरूले खास गरेर डाक्टर सुरेन्द्र भण्डारी सहित अरू वकिल साहबहरूको उसमा चाहिँ नेतृत्वमा चाहिँ सर्वोच्च अदालतमा मुद्दा हाल्दाखेरि सर्वोच्च अदालतले पनि न्याय नदिएको अवस्था हो यो आज सर्वोच्च अदालतले पनि न्याय दिएन त्यसले गर्दाखेरि हामीले पनि पटक पटक हाम्रो यो साथीभाइहरूलाई यसरी हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अन्याय अत्याचार विरुद्ध भ्रष्टहरू विरुद्ध आवाज उठाउँदा सामन्ती विरुद्ध आवाज उठाउँदाखेरि चाहिँ थुन्न मिल्दैन भनेर हामीले पनि आवाज उठायौँ तर अब अहिलेको स्थिति के हो भन्दाखेरि उहाँहरू विद्यार्थी जीवन बिताइराख्नु भएको हो नि त भाइहरू र उहाँहरूले अहिले जुन 5,000 रुपियाँ धरोटी उहाँ जस्तो मान्छेहरूलाई धरोटी लिनु हुँदैन थियो हिजो अहिलेका सम्माननीय प्रधानमन्त्रीले 17,000 मान्छेमा 5,000 त जिम्मा लिन्छु भन्नुभयो नि उहाँलाई केही गर्न सकेका छैन राज्यले भनेपछि उहाँहरूले त केही पनि गरे होइन हिजो हामीले त देखेका छौँ नि यहाँ कस्ता कस्ता घटना भयो तर बोल्दैखेरि जस्तो बोल्दैखेरि बोल्दै नपाउने गणतन्त्रमा बोल्दै नपाउने भन्ने कुरा त होइन नि आफूलाई चित्त नबुझेको कुरा बोल्न पाइन्छ भनेर गणतन्त्र ल्याएको हो नि त हामीले भनेपछि मुख थुन्ने काम गर्यो प्रहरी प्रशासनले मुख थुन्दै गाडीमा हालेको पनि देखियो त्यसले गर्दाखेरि यो कुराको हामी घोर भर्सना गर्छौँ हिजो उहाँहरूलाई पक्रियो भोलि मैले यो आवाज उठाउँदैछु मलाई पक्रेला पर्सि अर्को आवाज उठाउनेहरूलाई पक्रेला त्यस कारणले गर्दाखेरि म सम्पूर्ण मिडियाकर्मी साथीहरू सम्पूर्ण पुलिस प्रशासनका साथीहरू सम्पूर्ण विदेशमा रहने यो देशमा रहने राष्ट्रप्रेमी साथीहरूलाई खास गरेर के भन्छु भनेदेखि अब हामी एकजुट भएर हामी अघि बढेनौँ भने म भाइहरूलाई पनि अनुरोध गर्छु भाइहरू आफ्नै अभियानमा हुनुहुन्छ तर अब एक्लै एक्लै भएर होइन एक ढिक्का भएर लडौँ हामी हुन त अब तपाईँहरू कुन केमा हुनुहुन्छ हामीहरूसँग हुनुहुन्न म फेरि यो क्लियर बनाउन चाहन्छु फेरि सबै मिडिया सबैजनाले चाहिँ के बुझिदिनु पऱ्यो भनेदेखि उहाँहरूलाई भोलि हामीसँग आएर जोडिनु भयो भनेदेखि अर्कै कुरो हो आजसम्म उहाँहरू हामीसँग जोडिनु भएको छैन तर उहाँहरूको भनाइ के छ भने दुर्गा प्रसाईले चलाएको अभियान ठिक छ भनेर केही कुरामा उहाँहरूको हामीसँग सहमति भएको कुराले गर्दाखेरि उहाँहरू आउनु भएको छ हामी पनि उहाँहरूका सबै कुरामा
हामी सहमति जनाउँछौँ किनभने अब यो देश चलाउने यो देशमा नेतृत्व गर्नुपर्छ हाम्रो सोम शर्मा भाइहरू विप्लव खड्का जस्ता एउटा युवाहरू अघि बढ्नुपर्छ भन्ने मेरो चाहना हो मेरो चाहना पनि त्यो हो र उहाँहरूलाई अहिले पढ्दै गरेको स्थितिमा भाइहरूलाई चाहिँ अप्ठ्यारो स्थिति आएकोले गर्दाखेरि हामी आज के गर्न चाहन्छौँ भने उहाँहरूलाई अदालतले जुन अदालतले मिना गर्नुपर्थ्यो अदालतले पनि गर्न सकेन नि यहाँ त न्याय नै पाउँदैन मैले अहिले 5 वर्ष भयो अदालतमा मुद्दा हालेको अहिलेसम्म न्याय पाएको छैन र पनि हामीले के गर्न आँटेको भने उहाँलाई जुन लागेको खर्चदेखि लिएर सबै हामी हाम्रो अभियानले बोकिदिने भनेर उहाँलाई हामीले एउटा चाहिँ नि सम्मान यो फेरि उहाँहरूलाई त्यो जुन पुलिसले लगेर थुन्यो नि उहाँहरूको चाहिँ पोइन्ट बढ्यो नि फेरि यो आन्दोलनमा चाहिँ पोइन्ट बढेको हो नि किनभने उहाँहरूले तास खेलेर होइन जाँड रक्सी खाएर होइन होइन अरू काम गरेर होइन भनेपछि चोरी जगेतीको मुद्दा लागेको होइन एउटा चाहिँ नि अन्याय र अत्याचार भ्रष्टहरूको विरुद्ध लड्दाखेरि तपाईँको चाहिँ उहाँहरू पर्नुभएको छ र उहाँहरू छुट्नु पनि भएको छ त्यो त्यही कार्यक्रम र उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम हो यो अन्याय अत्याचार र भ्रष्ट विरुद्ध आजदेखि झन् ऊर्जावान भएर मेरा भाइहरू अघि बढुन् जुन पार्टीमा जहाँ जेसुकै भए पनि हामी एक भएर एक ढिक्का भएर अघि बढ्न म भन्छु है मेरो भाइहरूलाई म त्यही भन्दै मेरा कुरा चाहिँ अन्त गरेँ अब भाइले केही कुरा राखिदिनुहोस् त ल त यहाँहरू उभिएर भाइ होइन बस्नु न त्यहीँ बस्नु यो कुर्सी कसैको होइन यार सबै पत्रकार मित्रहरूलाई धेरै धेरै नमस्कार ठुलो स्वर म अलि अस्वस्थ छु त्यति धेरै ठुलो स्वरले बोल्न सकिरहेको छैन घाँटी अलि प्रब्लम छ है सबैभन्दा पहिला यो दुर्गाप्रसाई दाईको अभियान महाअभियानले हामीलाई हाम्रो गरेको कामलाई महसुस गरेर सम्मान गर्नुभएको छ यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ हाम्रो देश यस्तो देश छ जहाँ नागरिकले आफ्नो दायित्व पुरा गर्दा इन्जिनियरले राम्रो बाटो बनाउँदा एउटा चाहिँ डक्टरले राम्रो उपचार गर्दा एउटा कर्मचारीले राम्रो काम गर्दा सम्मान गर्नुपर्ने देश छ यसमा भनेपछि हाम्रो देश कस्तो अवस्थामा गुज्रिरहेको छ भनेपछि यी काम गर्ने मान्छेले कामै गरेका छैनन् काम गर्ने मान्छेले काम गर्दा हामीले सम्मान गर्नुपर्छ उनीहरूलाई हाई हाई गर्नुपर्छ यस्तो देशको बर्बरताबाट हामी हिँडिरहेका मान्छेहरू आज मलाई दुःख लाग्छ यो सम्मान ग्रहण गर्दै गर्दा हुन त हामीले केही गरेका छैनौँ त्यस्तो किनै गरेका छौँ र प्रधानमन्त्री समक्ष हामी आफ्नो दायित्व मात्र पुरा गर्न गएको हो कि प्रधानमन्त्रीज्यू मान्छे मरिरहेका छन् है तपाईँको आत्महत्याद्वारा आत्मदाहद्वारा पेट्रोल छर्किएर मान्छे मरिरहेका छन् यसरी तपाईँले प्रधानमन्त्रीज्यू जनतालाई मार्न हुँदैन ती मरिरहेका जनताको आँसुलाई हेर्नुहोस् ती मरिरहेका जनतालाई बचाउनुहोस् मात्र भन्न गएका थियौँ तर त भनिरहँदा आज हामीलाई यो जुन किसिमको चर्चा भयो हामी चर्चाको निमित्त त्यो गएका थिएनौँ हामीलाई खास चाहिँ जनताको समस्या समाधान चाहिएको थियो हामीले चर्चा पाइयो हामीले जे पाएका थियौँ त्यो चाहिँ जे चाहेका थियौँ त्यो चाहिँ पाएनौँ चाहेको चाहिँ खास जनताको समस्या हो तर जे पायौँ त्यो चाहिँ चाहेका होइनौँ हामीले चर्चा पायौँ त्यो चाहिँ चाहेका थिएनौँ के साथीले भन्नुहुन्छ सबैभन्दा मैले स्पष्ट यहाँ अब यो के छ भने हामीभित्र बसिरहँदा स्पष्ट पारिदिइहालौँ मैले विभिन्न खालका आरोप प्रत्यारोपहरू पनि हामीलाई आइरहेका थिए बेलेनी बाइकमा 13 लाख चढेको यो चढेर चाहिँ ऋण तिर्न नसकेर तिमीहरूले चाहिँ उनीहरूले ऋणको ब्याज तिर्न नसकेर अनि आएको रे रक्सी खाँदै गएको रे अनि मलाई त कुनै एउटा माननीयज्यू जो हिजो सडकमा हुनुहुन्थ्यो सँगै आन्दोलन गर्ने उहाँसँग राखेर फलानुको पिए हो भन्ने खालका थुप्रै समाचारहरू भाइरल भइरहेका थिए अब आज यसरी दुर्गा दाईले हामीलाई यहाँ स्वागत गरिरहँदा सम्मान गरिरहँदा त झन् हेर्नुहोस् त यी 3 जना युवाहरूको करतुत कोबाट परिचालित भएका रहेछन् भनेर ठुल्ठुला हेडलाइन आउन सक्छन् यसमा म स्पष्ट पार्न चाहन्छु हामी कसैबाट परिचालित छैनौँ आज दुर्गा दाईले हामीलाई हाम्रो ल भाइहरू तपाईँले गरेको राम्रो काम हो भनेर सम्मान गर्नुको लागि बोलाउनु भएपछि हाम्रो नैतिकता हो उहाँले कसरी सम्मान गर्न बोलाउँछ भने हामी जानुपर्छ हामीलाई प्रचण्डले बोलाए पनि जान्छौँ हामीले शेरबहादुर देवालले बोलाए पनि जान्छौँ हामीले केपी ओलीले बोलाए पनि जान्छौँ किनभने उहाँहरूको त्यो आग्रहलाई हामीले नकार्न मिल्दैन त्यो नैतिकता हामीमा छैन आज यहाँ आइरहँदा तपाईँलाई कहिल्यै पनि कुनै पनि किसिमको भ्रम के नहोस् भने यिनीहरू कसैबाट परिचालित भएर गएका थिए उनीहरू कसैबाट भनेर गएका थिए ला दुर्गा दाईले स्वागत पो गरिहाल्यो यत्रो अब यो मैले यो उहाँले चाहिँ भन्नुभएको छ यो धरोटीको रकम म चाहिँ धरोटीको रकम भन्न मानेको छैन यसलाई हामीले प्रधानमन्त्रीले एउटा प्रश्न गर्दा 5,000 शुल्क तिरेका थियौँ एउटा प्रश्न गर्दा फेरि त्यही अब यो उहाँले चाहिँ आफ्नो सम्मानपूर्वक चाहिँ अब आफ्नो तरिकाले दिनुभएको छ यसलाई हामीले ग्रहण गर्नुपर्छ कसैले सम्मानपूर्वक केही दिन्छ भने त्यसलाई हामीले ग्रहण गर्ने हो यसलाई अन्यथा नलिनु होला यो हामीले तिरिसकेका थियौँ तै पनि दाईले एउटा चाहिँ एक्सपेक्टेसनलाई हामी विद्यार्थी हो कमाइ छैन आन्दोलनकर्ता नेतृत्वकर्ता भएको हुनाले तपाईँहरूको अवस्था अप्ठ्यारो होला भनेर उहाँले जुन किसिमले संवाद र एउटा जुन किसिमको एउटा मनसाय देखाउनु भयो यसलाई हार्दिकतापूर्वक म धन्यवाद दिन चाहन्छु
र अर्को कुरा यो देशमा गणतन्त्र छ भनिन्छ अनि प्रचण्डलाई प्रश्न गर्यो भने तपाईले गणतन्त्र ल्याएर के गर्नुभयो भने हामीले बोल्नको लागि गणतन्त्र ल्याएका थियौ मैले गर्दा बोल्न पाइस भन्नु हुन्थ्यो उहाँहरूले पहिला पहिला प्रश्न गर्नु हुन्थ्यो अनि हामी हिजो बोल्न पायौ त अस्ति 7 गते बोल्न पायौ त हामीले स्पष्ट पाउन चाहन्छु त्यहाँ केही साथीहरूले भन्नुभएको थियो रक्सी खाएर गएको थियो भन्ने पनि न्यूजहरू आइरहेको थियो है मैले यो सबै कुरा तपाईहरुमा सबैलाई भन्न जरुरी थियो यहाँ आज सबैजनाले एउटा राम्रो मौका प्लेटफर्म पाएको छौ यसको लागि दुर्गा दाले धन्यवाद दिन चाहन्छु रक्सी खाएर होल्ला गएर अराजक तत्व मच्चाएर अराजक भएर गए भन्नु हुन्थ्यो जनताका समस्या प्रधानमन्त्रीलाई सुनाउनको निमित्त त्यो भन्दा उपयुक्त स्थान कहाँ हो माइती घरमा हामीले नबोलेको हो र कति पटक आन्दोलन गर्यो कति पटक बोल्यौ तर ती आवाजहरू त्यो बालुवाटामा बस्ने प्रधानमन्त्रीले सुने यदि सुनिदिएको भए हामी किन जान्थ्यौँ त्यहाँ त्यो त्यो कार्यक्रम बानेश्वर ब्याङ्कवेटमा किन जानु पर्थ्यो हामीलाई रहर थिएन नि हामीलाई आज 6 दिनभित्र हिरासत र 2 दिन कारागार बसेर म आफै अस्वस्थ छु यो रहरको लागि गरेको होइन नि हामी ती सामान्य जनताहरू जो ऋण बैङ्कको ब्याज दर बढेर जो मिटर ब्याज पीडितबाट बढिरहेर प्रताडित भइरहेर ती मान्छे मर्न विवश भइरहेका छन् आत्मदाह आत्महत्या गर्न विवश भइरहेका छन् तिनीहरूको आँसुले हामीलाई पोलेको थियो तिनीहरूको आँसुले हामीलाई हाम्रो मन तप तप भरिएको थियो एकदम गह भरिएको थियो अनि हामी एउटा जिम्मेवार नागरिक त सोच्छौँ तर हामीले आफ्नो देशको लागि केही गर्न खोज्दैनौँ भने हामी जिम्मेवार नागरिक कसरी हुन्छौँ यति एउटा चिजले मात्र हामीलाई छोएर हामी त्यहाँ गएका थियौँ तर कसैले राप्रपाको भरौटे कसैले राजाको भरौटे कसैले दुर्गा दाईको पनि भरौटे भनिरहेको थियो होला कसैले के भनेको थिए मलाई त एउटा माननीयज्यू ज्ञानेन्द्र साईसँग त फोटै राखेर पिए हो हाम्रो विप्लवजीलाई चाहिँ बेरिङले बाइक 13 लाख बाइकको ब्याज तिर्न नसकेर गा हो भन्नेसम्मका कुराहरू आइरहेका थिए हामी चुनौती दिन चाहन्छु यहीँबाट हामी त्यस्तो कसैबाट परिचालित थियौँ हामीबाट हामी कसैले त्यो 13 लाख बाइक चढेर ब्याज तिर्नको लागि ब्याज तिर्न नसकेर ब्याज मिनाहा गर भन्न हामी गएका थियौँ भने प्रमाणसहित ल्याउनुहोस् हामी टुडी खेलमा गएर झुन्डिन तयार छौँ तपाईँकै अगाडि म यति भन्न चाहन्छु र समग्रमा हामीले यो देशको हितको निमित्त काम गरिरहेका छौँ यो हाम्रो आन्दोलन पहिलोपटक होइन हामीले यहाँभन्दा अगाडि पनि शेरबहादुर देउवालाई यसै गरी प्रश्न गरेका थियौँ र उहाँले उहाँको तर्फबाट त्यो बेलामा पनि 5 दिन हिरासत बसेका थियो यसपालि 8 दिन भयो र केही साथीहरूले भन्नुहुन्छ होला म केही प्रश्नहरू तपाईँका लिन चाहन्छु म आफै पनि पहिले भन्छु यो धरोटीको कुरा चाहिँ के थियो भने पहिला सुरुमा धरोटी तिर्दिनँ भन्न गएका थियौँ तर पछि किन तिर्यो भन्ने पनि प्रश्न आइरहेका छ मैले सुरुमै स्पष्ट पारिसकेँ यो धरोटी होइन यो हामीलाई 8 दिनसम्म सरकारी त्यो एउटा त्यो गेस्ट हाउसमा राखेर जे जे खुवायो त्यसैको पैसा लियो अनि बेला बेलामा यस्तो त्यो थोत्रो गाडीमा घुमाउँथ्यो काठमाडौँको त्यो फन्को लाउन हावा खुवाउन त्यसको पैसा लिएको थियो र समग्रमा चाहिँ प्रधानमन्त्रीलाई प्रश्न गरेको पैसा लिएको हो प्रधानमन्त्रीलाई एउटा प्रधानमन्त्रीलाई प्रश्न गर्दा फेरि 5,000 तिर्नुपर्ने शुल्क 5,000 शुल्क तिर्नुपर्ने अवस्था आउँदो रहेछ आज आम जनताले प्रश्न गर्नको लागि 5,000 रुपियाँ नभएको मान्छे पकेटमा 5,000 रुपियाँ नलैकन त प्रश्नै गर्न पाइँदो रहेछ नि त यस कारणले गर्दा एउटा यो नजिर बन्न सक्छ अनि त्यो धरोटी खोले हामीलाई हाम्रो अदालतमा अघिल्लो दिन हामीले बन्दी प्रतिशीकरणको रिट हालेका थियौँ अदालतले हामीलाई छोड्छ भन्ने विश्वास थियो र आइतबार अदालतमा पेसी थियो आइतबार हाम्रो अदालतमा पुर्याइएन आइतबार चाहिँ प्रशासनले हामीलाई धरोटी पापा झा धरोटीमा रिहा गरियो अथवा चाहिँ त्यो तारिखमा रिहा गरेको थियो तारिख भनेको के हो भने महिना महिनामा त्यो हामी साइन गर्नु जानुपर्छ महिना महिनामा साइन गर्नु भनेको सरकारले हामीलाई अन्डर गराउन खोज्यो नियन्त्रण गराउन खोज्यो कि त मैले भनेको ठाउँमा आइजा तैँले मैले भनेको मान त मेरो ठाउँमा आएर एक एक महिना एकचोटि झुक भन्न खोजे हो नि त हामी त्यो तयार छैनौँ हामी त्यो बन्दैनौँ हामी प्रधानमन्त्रीलाई प्रश्न गरेको 5,000 रुपियाँ तिर्न सक्दैनौँ किन तिर्ने हामीले 5,000 पैसा सरकारले हामीले ट्याक्स तिरिरहेका छौँ त्यो ट्याक्सको सदुपयोग भएको छ अनि फेरि हामीले सरकारलाई फेरि अर्को पैसा बुझाएर फेरि धनी बनाउने हामी चाहिँ गरिब हुने त्यो सम्भव छैन भनेपछि हामीले त मानेन मानेपछि हामीलाई कारागार दिल्ली बजार कारागार चलान गरियो चलान गरेपछि भोलिपल्ट हाम्रो अदालतमा पेसी थियो त्यतिखेर अदालतमा पेसी हुँदै गर्दा श्रीमानले एउटा शब्द बोल्नुभयो त्यही शब्दले गर्दा हामी रिहाई भएको उहाँले के भन्नुभयो भने तपाईँहरूले गरेको काम सराहनीय छ तपाईँहरूको रिहाई सम्मानपूर्वक हुन्छ यति शब्द बोल्नुभएको थियो त्यहाँ को जानुभएको छ जानुभएको साथीहरू सुन्नुभयो होला ईश्वर खतिवडा होला सायद श्रीमान ईश्वर खतिवडा जस्तो लाग्छ मलाई उहाँको चाहिँ त्यही आदेश त्यही शब्दले गर्दा ल ठिक छ हाम्रो सम्मानपूर्वक रिहाई हुन्छ र हाम्रो माथोमा चाहिँ ट्याग लाग्दैन कि यिनीहरूले गल्ती स्वीकारेको हो त्यस कारणले धरौटी तिर्यो भने ट्याग लाग्दैन भने हामी रिहाई हुनको लागि तयार छौँ भन्दा हामी सोमबार मङ्गलबार चाहिँ रिहाई भएका थियौँ।